साथीहरु नमस्कार कार्यक्रम साथीसँग बीमाका कुरामा तपाईहरुलाई स्वागत छ म राधिका श्रेष्ठ साथीहरु हामी यो कार्यक्रममा बीमा सम्बन्धी तपाईका प्रश्नहरु लिन्छौं र सो प्रश्नको जवाफ विज्ञबाट खोज्छौं आजको कार्यक्रममा पनि हामीले तपाई साथीकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाफ लिएर उपस्थित भएका छौं काभ्रे पलाञ्चोकबाट साथी रश्मिता केसी सोध्नुहुन्छ बैंकमा पैसा राख्न फाइदाजनक छ कि बीमामा सो पैसा लगानी गर्न बैंकमा निक्षेपमा पैसा राख्न ठिक हो वा बीमा पोलिसी खरिद गर्न अलि विस्तृतमा बुझाइदिनु भए आभारी हुने थिए साथी रश्मिताजी तपाईको यो प्रश्न हामीले बीमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौ हेरौं साथी रश्मिताजीको प्रश्नमा डाक्टर रिजालको जवाफ मलाई बीमा गर्नु भन्दा अथवा मैले बीमा गर्नु भन्दा बीमा त्यति पैसा मैले बैंकमा राख्दाखेरि नै बैंकबाट बढी मलाई फाइदा हुन्छ सो मैले किन बीमा गर्नु पर्यो राइट मैले किन बीमा गर्नु पर्यो जबकि बीमा गर्नु भन्दा मैले बैंकमा फिक्स डिपोजिट अथवा मुद्दतीमा पैसा राख्दाखेरि मलाई बढी फाइदा हुन्छ भन्ने आम मानसमा एकदमै ठुलो मतलब चर्चाको विषय पनि छ यो र यसैको लागि मैले यहाँ थोरै अलिकति तपाईहरुलाई डिसिजन लिनलाई सजिलो होस् भनेर दुई चारटा प्वाइन्टहरु दुई चारटा कुराहरु डिस्कस गर्न चाहन्छु फ्रेन्ड्स राइट सो ओके सो सबभन्दा पहिला हामीले बुझ्नु पर्छ कि डिफरेंस बिटवीन इन्स्योरेन्स एन्ड बैंक बैंक र बीमाको सबभन्दा पहिला हामीले फरक बुझ्नु पर्छ र दुईटाको काम के हो त काम के हो मतलब बैंकको काम के हो र बीमाको काम के हो सबभन्दा पहिला बैंकको काम हामी बुझौँ बैंकको काम हामीले बाहिरबाट सट हेर्दाखेरि जुन हाम्रो पब्लिकको लागि हाम्रो लागि चाहिने कुरा भनेको बैंकको काम भनेको बैंकमा पैसा जम्मा गर्ने र बैंकबाट पैसा पब्लिकको लागि के गर्ने पैसा दिने लोनको रूपमा अथवा अरु कुनै वेबाट पैसा पठाउने त्यो एउटा काम हुन्छ र इन्स्योरेन्सको काम भनेको दिस अल अबाउट प्रोटेक्सन इन्स्योरेन्सको काम भनेको चाहिँ इन्स्योरेन्स चाहिँ इन्स्योरेन्स भनेको के हो त प्रोटेक्सन हो त्यसैले यो दुईटा चिजलाई हामी दुईटा चिजलाई सर्ट हामीले कम्पेयर गर्न मिल्दैन फ्रेन्ड सबभन्दा पहिला नम्बर वान कुरा बुझ्नुपर्ने कुरा के छ भने हामीले बैंक र बैंकमा पैसा जम्मा गर्नु र इन्स्योरेन्समा पैसा जम्मा गर्नुलाई कम्पेयर गर्न मिल्दैन किनभने दुईटाको मोटिभ नै के छ फरक छ तथापि पनि अब यसमा हामीले सर बुझ्नुपर्ने कुराकानीहरू के छन् त यदि हामीले दुईवटालाई कम्पेयर नै गर्नु पऱ्यो भने कस्तो पोइन्टबाट कम्पेयर गर्नुपर्छ म दुई चारवटा पोइन्टहरू तपाईँहरूलाई अलि यहाँ पस्किन चाहन्छु सबभन्दा पहिला नम्बर वान कुरा एक साइडमा राखौँ बिमा र अर्को साइडमा राखौँ बैङ्क राइट सो हामीले बैङ्कमा लगेर पैसा राख्यौँ भने र बैङ्कमा लगेर पैसा राख्यौँ भने र बिमामा लगेर पैसा जम्मा गऱ्यौँ भनेको डिफ्रेन्ट के हो त डिफ्रेन्ट के हो राइट सो बैङ्कमा लगेर पैसा राख्यौँ बैङ्कले हामीलाई के दिन्छ ब्याज दिन्छ इन्ट्रेस्ट राइट त्यस्तै इन्स्योरेन्समा लगेर पैसा राख्यौँ भने इन्स्योरेन्सले हामीलाई के दिन्छ बोनस दिन्छ इन्स्योरेन्सले हामीलाई बोनस दिन्छ अब यहाँ एउटाले इन्ट्रेस्ट दिन्छ अर्कोले के दिन्छ बोनस दिन्छ सिमिलर टाइप देखियो तर यहाँ इन्ट्रेस्टिङ कुरा के छ यसको बिचमा भने जस्तै हामीले एक फर एक्जाम्पल एक लाख रुपियाँ लगेर ब्याङ्कमा डिपोजिट गऱ्यौँ भने एक लाख रुपियाँको ब्याज दिन्छ ब्याङ्कले फर एक्जाम्पल दस पर्सेन्टेज ब्याज दिन्छ भने एक लाखको दस पर्सेन्टेज एक लाख मतलब दस हजार रुपियाँ ब्याज दिन्छ ब्याङ्कले अब अर्को साइडमा बिमाको कुराकानी गरौँ फर एक्जाम्पल तपाईँले एउटा एक लाख रुपियाँ ब्याङ्क इन्स्योरेन्समा जम्मा गर्नुभयो र एक लाख रुपियाँ इन्स्योरेन्समा जम्मा गरेर मानौँ एक लाखको टेन्टेटिभ बिस हजार बिस लाखको तपाईँले बिमा गर्नुभयो बिस लाखको बिमा गर्नुभयो भने अब बिमाले अथवा तपाईँको जुन त्यो बिमाको पोलिसी छ पोलिसीमा तपाईँले राख्नुभएको एक लाख बराबरको बोनस आउँदैन कि बिस लाखको बोनस आउँछ फर एक्जाम्पल अघि हामी यहाँ इन्ट्रेस्टको कुराकानी गरेका थियौँ कि ब्याङ्कको दस पर्सेन्ट ब्याजको कुराकानी गऱ्यौँ यहाँ अब लेट्स से छ पर्सेन्टेज मात्रै के आयो बोनस आयो भने पनि बिस लाखको छ पर्सेन्टेज एक लाख बिस हजार रुपियाँ बोनस आउँछ बिमा गर्दाखेरि सेम एक लाख रुपियाँको रिटर्न हेरौँ कि इन्स्योरेन्स गर्दा ब्याङ्कमा जम्मा गर्दाखेरि एक लाख रुपियाँ जम्मा गरेको थियो दस हजार रुपियाँ इन्ट्रेस्ट आयो तर बिमा गर्दाखेरि एक लाख रुपियाँ डिपोजिट गर्दाखेरि एक लाख बिस हजार रुपियाँ के आयो बोनस आयो राइट मैले यहाँ कुराकानी गरिरहेको छु कि बिस लाखको बिमा गर्नुभएको छ तपाईँले एक लाख रुपियाँ जम्मा गरेर त्यो एउटा पोलिसी लिनुभयो यसको मैले सानो एक्जाम्पल दिएँ तपाईँलाई अब यो फेरि पोलिसीमा चाहिँ तपाईँको के हुनसक्छ कि एज अनुसार यो सबै एमाउन्ट फरक हुनसक्छ बिमाको रकम फरक हुनसक्छ यो एउटा फर्स्ट प्याटर्न भयो फर्स्ट प्याटर्न र ठिकै छ एक लाख मतलब बिस लाखको इन्सुरेन्स नलिएर जब दस लाखको इन्सुरेन्स मात्रै आयो अरे तपाईँको एक लाख
लाख रुपियाँले एज अनुसार त्यो सब क्यालकुलेट गर्दाखेरि 10 लाखको मात्रै तपाईँको पोलिसी मतलब बिमा बनेको छ भने पनि 10 लाखको 6% अथवा मानव 5% मात्रै बोनस आयो भने पनि पर इयर वर्षको 50,000 रुपियाँ बोनस आउँछ यता इन्सुरेन्स कम्पनीबाट. सो यस्तो यो साइड पनि छ जुन हामीले बुझ्नुपर्ने हुन्छ बिमा गर्दाखेरि. र अब अर्को कुरा सेकेन्ड कुरा के छ कि ब्याङ्कले फ्रेन्ड्स रिस्क कभर गर्दैन. तर लाइफ इन्सुरेन्स कम्पनी मार्फत अथवा तपाईँलाई इन्सुरेन्स गर्नुभएको छ भने त्यहाँ रिस्क कभर हुन्छ. अब रिस्क कभर भनेको के हुनसक्छ? अब सिम्पल रूपमा हामीले नर्मल धेरैले बुझ्ने कुराकानी के छ, बिमा गरेपछि मरेपछि फाइदा हुन्छ भन्ने कुरा मात्रै हामीले बुझिरहन्छौँ. तर यो मर्ने बाँच्ने कुराकानी त न तपाईँको हातमा छ न मेरो हातमा छ, यो न तपाईँसँग ग्यारेन्टी कार्ड छ न मसँग ग्यारेन्टी कार्ड छ, राइट? सो त्यो कुरालाई आफ्नो ठाउँमा छोडिदिउँ. अब यही बिचमा हामी एक्सिडेन्टली केही बेला डिसेबल हुनसक्छौँ, त्यो बेलामा प्रोटेक्सन त्यो बेलामा हामीलाई बेनिफिट हुन्छ इन्सुरेन्स गर्दाखेरि. कुनै घातक रोगहरू जस्तै हामी क्रिटिकल इलनेस भनेर भन्छौँ, क्रिटिकल रोगहरू लाग्न सक्छ. त्यो रोग लागेको छ भने बिमाबाट के हुन्छ त्यसको कभर हुन्छ. तर यता ब्याङ्कबाट जति पैसा राखेको छ जति रुपियाँ राखेको छ त्यो र ब्याज मात्रै आउँछ, त्यहाँ रिस्क कभर हुँदैन. त्यसैले यो सिम्पल फन्डामेन्टल डिफ्रेन्स भयो हाम्रो ब्याङ्कमा राख्दाखेरिको र ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि र बिमामा जम्मा गर्दाखेरि बिमाको पोलिसी पर्चेज गर्दाखेरिको केसमा. त्यस्तै अर्को एउटा टपिकमा तपाईँलाई कुराकानी गरौँ कि ब्याङ्कमा तपाईँलाई जस्तो हामी भन्छौँ नि 20 लाख रुपियाँको बिमा गऱ्यौँ हामीले भने पैसा बुझाउनुपर्छ थोरै गरेर. जस्तै 20 वर्षको बिमा गरेको छौँ भने 20 वर्षको बिमा 20 लाखको गरेको छौँ भने टेन्टेटिभ वर्षको 1-1 लाख रुपियाँ बुझाउँदै जान्छौँ. तर यता ब्याङ्कमा 20 लाख रुपियाँ जम्मा गरेर 20 लाखको हामीलाई यदि रिटर्न चाहियो भने हामीले 20 लाख रुपियाँ नै जम्मा गर्नु पऱ्यो. त्यसैले बिमा गर्दाखेरि र ब्याङ्कमा पैसा जम्मा गर्दाखेरिको डिफ्रेन्स भनेको के रह्यो के भयो त भन्दा कि ब्याङ्कमा एकैचोटि पैसा जम्मा गर्नु पऱ्यो तर इन्सुरेन्समा पैसा बिस्तारै जम्मा गर्न सकिने भयो. र अब अर्को कुरा के छ कि इन्सुरेन्स गर्दाखेरि यसलाई हामी फोर्स सेभिङको रूपमा पनि हेर्छौँ. अब फोर्स भन्ने बित्तिकै यो वर्डले के दिन्छ कि मतलब मलाई कसैले फोर्स गरिरहेछ भन्ने टाइपको लाग्न सक्छ. तर हामीले सेभिङ भन्ने चिज यस्तो हो कि यदि फोर्स भएन भने अथवा हामीलाई भित्रबाट एउटा इनर्जीले हामीलाई मोटिभेट गरेन भने हामीले सेभिङ गर्न सक्दैनौँ. यो तपाईँ हामी सबैले भोगेको अथवा जानेकै कुराकानीहरू हुन्. सो त्यसैले अब ब्याङ्कमा गएर पैसा जम्मा गर्नलाई त जम्मा गरे पनि भयो नगरे पनि भयो, त्यहाँ कसैले जम्मा गर भन्न त आउँदैन. तर इन्सुरेन्समा के हुन्छ कि हामी इन्सुरेन्स गरेको छौँ भने सर्टेन एमाउन्ट सर्टेन वर्षसम्म पैसा रेगुलर रूपमा फोर्सको रूपमा अथवा हाम्रो बाई इन्ट्रेस्टको रूपमा त्यहाँ जम्मा भइराखेको हुन्छ. त्यसैले यो अर्को एउटा बेनिफिट हुनसक्छ अथवा डिफ्रेन्स. मैले तपाईँलाई अहिले यहाँ कुराकानी गरिराखेको के मात्रै हो भने डिफ्रेन्स ब्याङ्कमा पैसा जम्मा गर्दा र इन्सुरेन्स गर्दाखेरिको डिफ्रेन्स. अब यसको मतलब यो होइन कि सबै पैसा लिएर आएर इन्सुरेन्स गरौँ, र यसको मतलब यो पनि होइन कि सबै पैसा के गरौँ ब्याङ्कमा मात्रै जम्मा गरौँ. यसको लागि हामीले एउटा पोर्टफोलियो क्रिएट गर्नुपर्छ भन्ने मेरो यसमा पर्सनल अथवा भनौँ व्यक्तिगत मान्यता छ कि मतलब रिस्क कभर पनि होस् र ब्याङ्कमा चाहिएको बेलामा के पनि होस् पैसा पनि निकाल्न पाओस्. र अब अर्को कुरा के पनि छ भने जस्तै हामी ब्याङ्कमा राखेको पैसा मेरो फिक्स डिपोजिट छ, पैसा बिचमा चाहियो भने त्यहाँबाट पनि पैसा निकाल्न मिल्छ, लोनको रूपमा निकाल्न सक्छौँ. त्यस्तै इन्सुरेन्स कम्पनीमा पनि हामीले जति पैसा त्यहाँ प्रिमियम बापत पेमेन्ट गरेको हुन्छौँ त्यो पेमेन्ट गरेको पैसा पनि र सर्टेन टाइम पुगिसकेपछि इन्ट्रेस्टको रूपमा त्यो पनि नोमिनल ब्याजको रूपमा चाहिँ के गर्न सक्छौँ त्यहाँबाट पैसा निकाल्न सक्छौँ. सो थोरै धेरै यसको दुइटैको के छ सिमिलर कुराहरू छन्. र यो सिमिलर कुराकानी हुँदै गर्दाखेरि पनि हामीले एनालाइसिस गर्नु पऱ्यो कि बुझ्नु पऱ्यो कति पैसा ब्याङ्कमा राख्ने र कति पैसाको के गर्ने, कति पैसा बराबरको हाम्रो रिस्क कभरको पोलिसी लिन जरुरी छ, त्यसलाई हामीले ध्यान दिएर काम गर्नुपर्छ फ्रेन्ड्स. र यसमा इन्सुरेन्स र यो बिमा र ब्याङ्कको कुराकानी गर्दा एकदम फेमस एउटा मतलब भनाइ छ भनौँ अथवा स्लोगन टाइपको चिज छ, त्यो के भने सेभ एन्ड क्रिएट र क्रिएट एन्ड सेभ एन्ड क्रिएट र क्रिएट एन्ड सेभ. सबभन्दा पहिला मैले तपाईँलाई चर्चा गरौँ कि क्रिएट एन्ड सेभ यो चाहिँ इन्सुरेन्सको कन्सेप्ट हो. क्रिएट एन्ड सेभ, पहिला क्रिएट गर्ने त्यसपछि सेभ गर्दै जाने. भन्नुको मतलब कस्तो भने जस्तो तपाईँको 20 लाखको बिमा गर्नु पऱ्यो भने 20 लाखको पहिला बिमा तपाईँले हामीले किन्छौँ 20 लाखको बिमा किन्छौँ र त्यो 20 लाख रुपियाँ क्रिएट भयो र अब त्यसलाई बिस्तारै सेभ गर्दै जान्छौँ वर्षै पछि, राइट? बिस्तारै सेभ गर्दै जान्छौँ वर्षै पछि. सो त्यो चाहिँ हाम्रो के भयो, पहिला क्रिएट हुन्छ अनि त्यसपछि सेभ गर्दै जान्छौँ. दिस इज द कन्सेप्ट अफ इन्सुरेन्स. अब ब्याङ्कमा चाहिँ के हुन्छ भने सेभ एन्ड क्रिएट, हामी सेभ गर्दै गएपछि
अनि लास्टमा मात्र के हुन्छ त त्यहाँ हाम्रो एउटा फन्ड क्रिएट हुन्छ अथवा त्यहाँ एउटा क्रिएसन हुन्छ जम्मा हुन्छ। साथी रश्मिताजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। तपाईँहरूसँग पनि बिमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।